आफूलाई उपसभापति मनोनित गर्ने शर्तमा शेरबहादुर देउवालाई सभापति बनाउन खड्काले कङ्ग्रेसको 13 महाधिवेशनमा निर्णायक भूमिका खेलेका थिए। तर देउवाले वचन पूरा गर्न नसक्दा खड्का शारीरिक रूपमा पनि कमजोर बन्दै गएका थिए। भ्रष्टाचार प्रकरणपछि व्यक्तिगत प्रदर्शन कमजोर भन्दा सानो समूह बनाएरै जमाएको पकडका कारण कङ्ग्रेस नेतृत्वको पछिल्ला सरकारमा उनको समूहबाट एक मन्त्री बनाउने चलन नै स्थापित भएको थियो। प्रजातन्त्र पुनस्थापनापछिका तिनवटै संसदीय निर्वाचनमा दाङबाट विजयी खड्का धेरै पटक मन्त्री बन्ने नेता मध्ये पर्छन्। खड्काले 2048 2058 आठ पटक विभिन्न ठुला मानिने मन्त्रालयको नेतृत्व गरेका थिए। हक्की र आँटी नेताका रूपमा परिचित खड्का आफ्नो पक्षमा लाग्ने कार्यकर्ताको जुनसुकै मूल्य चुकाएर भए पनि संरक्षण गर्थे, जसले पार्टीभित्र पकड जमाउन र लोकप्रिय हुन बल पुर्याएको थियो। पार्टीभित्र कुशल सङ्गठनकर्ता त्यत्तिकै चलायो भने एक्टिभ है, बुझेको मुलुक, बुझेको मुलुकको समस्या बुझेको एउटा साथी गुमाउँदा पार्टीलाई मात्रै होइन देशलाई पनि नोक्सान भएको छ। नीति विपरीत गणतन्त्र र धर्मनिरपेक्षता स्वीकारेको भन्दै केन्द्रीय सदस्य रहँदै कङ्ग्रेसको चर्को आलोचना गरेका खड्काले हिन्दू राष्ट्र महाअभियान सुरु गरेका थिए। सधैँ शक्तिमा रहन खड्काले पार्टीमा कित्ता परिवर्तन गरिरहे। 2058 गिरिजा प्रसाद कोइराला खेमा छाडी देउवा समूहमा लागेर पार्टी विभाजनमा निर्णायक भूमिका खेलेका खड्का काङ्ग्रेस प्रजातान्त्रिकको महामन्त्री थिए। 2051 नेपाली काङ्ग्रेसले चुनाव हारेपछि संसदीय दलमा आफ्नो बलियो पकड हुँदाहुँदै पनि खड्काले देउवालाई समर्थन गरेका थिए। त्यस घटनालाई खड्काको कमजोरी र देउवाको अवसरको ढोका खोलिएको मानिन्छ, किनकि त्यसपछि देउवा चार पटक प्रधानमन्त्री बने। पार्टीप्रतिको त्याग, समर्पण र जीवन अर्पण अहिलेसम्म जुन गर्नुभयो, हिजो प्रजातन्त्रको लागि, स्थापनाको लागि गर्नुभयो, अहिले प्रजातन्त्रलाई थायित्व, विकासलाई थायित्व गर्नको लागि उहाँको समर्पण थियो। खड्का सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर हुने नेपाली राजनीतिका पहिलो माथिल्लो स्तरका नेता हुन्। 2059 बक्राहा नदी नियन्त्रण आयोजना लगायतमा भ्रष्टाचारको मुद्दा लागे पनि 2063 विशेष अदालतले सफाई दिएको थियो। तर अकुत सम्पत्ति आर्जन गरेको अर्को मुद्दामा सर्वोच्च अदालतले 2068 साउन 30 गते भ्रष्टाचारी ठहर गर्दै 1.5 वर्ष कैद र करिब 94 लाख बिगो तथा त्यति नै जरिवानाको फैसला गरेपछि खड्काको राजनीतिक जीवनमा कालो धब्बा लाग्यो। 2070 असोजमा जेलमुक्त हुँदा कङ्ग्रेस कार्यकर्ताले खड्कालाई 112 किलोको मालाले स्वागत गरेका थिए। सँगसँगै भ्रष्टाचारी ठहर हुने खड्काका सहकर्मी भने आफूहरू राजनीतिक प्रतिशोधको शिकार भएको अझै दावी गर्छन्। हामीहरू एउटा ठुलो राज्य षड्यन्त्रको पात्र भयौँ। पछिल्लो समयमा हामीहरू भेट्थ्यौँ, कुराकानी गर्थ्यौँ कि यो काल पक्ष चाहिँ सकिन्छ। कुनै बेला काङ्ग्रेसमा एकेबिजी अर्थात् अर्जुन नरसिंह केसी, खुम्बहादुर खड्का, विजय कुमार गच्छेदा र गोविन्दराज जोशीको समूह शक्तिशाली थियो। खड्का र जोशी भ्रष्टाचारी करार भएसँगै छिन्न भिन्न भएको त्यो समूहका प्रभावशाली सदस्य खड्का अनेकौँ कमजोरीका बावजुद पनि काङ्ग्रेस सहित लोकतान्त्रिक आन्दोलनलाई क्षति पुर्याएर सदा सदाका लागि विदा भएका छन्।